बनाउन पनि एकदमै छिटो अनि खाना पनि त्यस्तै मिठो हुने। आज चाहिँ मैले आलु र मसुराको तरकारी बनाएको छु। हेलो एभ्रिवान, वेलकम टु माई युट्युब च्यानल। यो चाहिँ बनाउन पनि एकदमै सजिलो हुन्छ, खाना त्यस्तै मिठो हुन्छ। यो मसुरा चाहिँ मैले घरमै बनाएको हो। मसुरा बनाउने तरिका पनि मैले भिडियो राखिसकेको छु, त्यो पनि गएर हेर्नुहोला। आलु मसुरा बनाउनको लागि सुरुमा त मैले घरमा आफैले बनाएको मसुरा लिएँ। अब यो मसुरा पछि हामीलाई चाहिने भनेको चाहिँ मसला हो। मसलाको लागि चाहिँ मैले जिरा, धनियाँ, अदुवा, लसुनको पेस्ट बनाएर तयार बनाएको छु। यसलाई चाहिँ मैले पिसेर यसरी राख्छु, हप्तामा एकचोटि बनाउँदा हुन्छ, एकदमै सजिलो हुन्छ यसरी पिसेर राख्यो भने। त्यसपछि चाहिँ मैले मसुरासँग मिसाउनको लागि आलुलाई मसिनो गरी काटेर तयार बनाएको छु। त्यसै गरी मैले एउटा प्याजलाई मसिनो गरी काटेर पनि तयार बनाएको छु। अब सबै तयार भइसकेपछि मैले एउटा कराई बसालेँ र कराई राम्रोसँग तातिसकेपछि यसमा तेल राखेँ मैले, र तेल पनि राम्रोसँग तातिसकेपछि सुरुमा चाहिँ हामीले यो मसौरालाई फ्राउनुपर्छ। मसौरा चाहिँ हामीले सुरुमा राम्रोसँग यसरी फ्राई गरेर निकाल्नुपर्छ। हामीले मसौरा बनाउँदा चाहिँ जहिले पनि तेलमा सुरुमा चाहिँ मसौरा फ्राई गरेर निकालेर मात्रै तरकारी पकाउनुपर्छ। अनि मसौरा चाहिँ तरकारी पाकिसकेपछि अन्तिममा राख्दा हुन्छ। मसौरा अब 3 मिनट जति राम्रोसँग रातो हुने गरेर फ्राई गर्नुपर्छ, चलाउँदै चलाउँदै दुवैपट्टि राम्रोसँग पाक्ने गरेर। अब मसौरा यतिको भइसकेपछि चाहिँ राम्रोसँग पाकिसकेको छ, रातो रातो भइसकेको छ। धेरै कालो भयो भने पनि यो डढेर तितो हुन्छ, मिठो हुँदैन। यतिको रातो भइसकेपछि चाहिँ ठिक्क पाकेको छ। अब यतिको भइसकेपछि म एउटा प्लेटमा निकाल्छु यसलाई। सबै मसौरा निकालिसकेपछि चाहिँ यही तेलमा अघि काटेर तयार बनाएको प्याजलाई राख्नुपर्छ। मैले सबै मसौरा निकालिसकेको छु। अब चाहिँ तातो तेलमा मैले अघि काटेर तयार बनाएको प्याजलाई राखिदिएँ। अब प्याज हल्का रातो रातो भइसकेपछि यसमा अब अघि मसिनो गरी काटेर तयार बनाएको आलुलाई राखिदिनुपर्छ। यतिको रातो भइसकेपछि यसमा मैले आलुलाई राखिदिएँ। अब आलु राखिसकेपछि आलुलाई चलाउँदै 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 छोप्दै चलाउँदै छोप्दै पकाउनुपर्छ आलु नपाक्दासम्म। आलु चलाउँदै पाक्दा यतिको रातो भइसकेको छ। अब चाहिँ म यसमा स्वादअनुसार आधी चम्चा नुन राखिदिएँ। त्यसै गरी मैले यसमा आधी चम्चा नै बेसार राखिदिएँ। अब नुन र बेसार राखेपछि एकचोटि राम्रोसँग चलाएँ मैले। अब राम्रोसँग चलाइसकेपछि चाहिँ लो हिटमा मैले अब यसलाई छोपेर पकाउँछु आलुलाई, आलु राम्रोसँग पाक्ने गरेर। 3-4 मिनट राम्रोसँग छोपेर पकाइसकेपछि चाहिँ हाम्रो आलु लगभग पाकिसकेको हुन्छ। अब आलु चलाउँदै नडरोस् भनेर चलाउँदै पकाउनुपर्छ। आलु लगभग पाकिसकेको छ। अब यो टाइममा चाहिँ यसमा चाहिँ अघि पिसे तयार बनाएको जिरा, धनियाँ, अदुवा, लसुनको पेस्ट राख्नुपर्छ 1 चम्चा। यसलाई राखेपछि राम्रोसँग चलाएर अब मसला पनि पाक्ने गरेर एकैछिन पकाउनुपर्छ, 1 मिनट जति, 1-2 मिनट जति। 2 मिनट जति चलाउँदै पकाएपछि यो मसला पनि राम्रोसँग पाक्छ। यो मसला राम्रोसँग पाकेपछि मात्रै अब आलु र मसला राम्रोसँग पाकेपछि मात्रै अब चाहिँ मसौरालाई राख्नुपर्छ। अब आलु पनि पाकिसकेको छ, मसला पनि पाकिसक्यो। अब चाहिँ यसमा अब अघि भुटेर तयार बनाएको मसौरालाई राख्नुपर्छ। अब मैले मसौरा राखिसकेपछि राम्रोसँग चलाइदिएँ। अब यो चलाइसकेपछि चाहिँ यसमा मैले तातो पानी राखिदिएँ। आफूलाई कतिको झोल मनपर्छ त्यही अनुसार राख्दा हुन्छ। पानी चाहिँ अब यसमा हामीले जति राखेको छ त्यो अलिकति आधी कप जति चाहिँ मसौराले सोच्ने भएको कारण पानी चाहिँ अलि बेसी राख्नुपर्छ आफूलाई चाहिने भन्दा। अलिअलि मसौराले पनि खान्छ पानी। आफूलाई चाहिने जति चाहिँ ग्रेभी मनपर्छ मलाई, त्यसरी मैले थोरै राखेँ पानी, 1 कप र आधी जति। अब त्यसलाई राखेर एकछिन उमालिदिएँ। एकछिन उमालेपछि चाहिँ हाम्रो यतिको भइसकेको छ। अब यतिको भइसकेपछि यो खानको लागि तयार भइसकेको छ। यसलाई चाहिँ हामीले खानासँग अथवा चिउरा जेसँग पनि खान मिल्छ। तपाईँहरू पनि ठ्याक्कै यसरी नै बनाएर मसौरा र आलु बनाएर खानु होला है त। थ्याङ्क्स फर वाचिङ।